हिजो पनि जो 72 साल पछिको सबभन्दा ठूलो भूकम्प गयो पश्चिम नेपालमा खासगरी जाजरकोट र रुकुमलाई केन्द्रबिन्दु बनाएर त्यसले ठूलो जनधनको के जनधनको क्षति गरेपछि हामीले चाहिँ थोरै अब सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ अहिले अहिलेलाई चाहिँ किनकि तदारुकताका साथ नै कामहरूलाई अगाडि बढाएको छ सेना प्रहरी परिचालन होस् भन्ने हाम्रो छ र भइ पनि राखेको छ तर त्यसलाई देशव्यापी रूपबाट ध्यान दिइयोस् तत्काल हामीले चाहिँ 1,00,000 राज्य कोषमै हामीले जम्मा गरिदिने राहत कोषमा त्यसपछि गएर तपाईँको हाम्रो खाद्य भण्डारबाट चाहिँ 100 प्याक चामल पठाइदिने त्यसपछि हाम्रो स्वयंसेवकहरूलाई बिहानै परिचालन गरिसकेका छ उहाँहरू पुगिसक्नु भएको छ डक्टरहरूको सहयोग पनि एकदमै हामीलाई राम्रो रहेको छ हस्पिटलहरूबाट पनि धेरै हस्पिटलबाट चाहिँ हामी सहयोग गर्छौँ भन्ने पार्टीमा चाहिँ जानकारीहरू आइरहेछ यो राम्रो छ अनि त्यसपछि गएर त्यसले देशकै नेतृत्व गर्ने हो कि अहिले राज्य एक्लै एक्लै दौडेर होइन सिँगै देश नै चाहिँ आबद्ध भएर गर्ने बेला हो यो पत्रकार सम्मेलनमा उपस्थित हाम्रो पार्टीका सहयोगदा थाई समिति पिबी र सेन्ट्रल कमिटीका कमरेडहरू पत्रकार बन्धुहरू उपस्थित सम्पूर्ण बुद्धिजीवी र विद्यार्थी साथीहरू सबैमा म न्यानो अभिवादन गर्न चाहन्छु हाम्रो कुरा त यो वक्तव्यमा गइसकेको छ तपाईँहरूले सुनि नै सक्नुभयो र केही कुरा बाहिर हाम्रो मतलब सार्वजनिक पनि भइसकेको छ पहिलो कुरा यो नेपालमा चाहिँ पछिल्लो समयमा ठुला ठुला विपत्तिहरू प्राकृतिक विपत्तिहरू चाहिँ घटिरहेका छन् त्यसमा हिजो पनि जो 72 साल पछिको सबभन्दा ठुलो भूकम्प गयो पश्चिम नेपालमा खास गरी जाजरकोट र रुकुमलाई केन्द्रबिन्दु बनाएर त्यसले ठुलो जनधनको जनधनको क्षति गरेपछि हामीले चाहिँ राहत वितरण र उद्धारको लागि यो पत्रकार सम्मेलन गरेका छौँ त्यसको घोषणा गर्नको लागि र त्यहाँ हामीले पोइन्टहरू तपाईँहरूको बिचमा राखि पनि सकेका छौँ यो त एकदम दुःखको कुरा हो त्यसमा हामीले जनताहरूप्रति श्रद्धाञ्जली राखिसकेका छौँ निधन भएकाहरूप्रति घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामीले गरिसकेका छौँ र राज्यले यथाशीघ्र उपचार राहत र उद्धारको व्यवस्था गर्नुपर्छ भनेर पनि हामीले त्यहाँ माग राखेका छौँ यसो त बिहानै हाम्रो चाहिँ यहाँ उपलब्ध सबै सिसी बसेर त्यो कुरा हामीले सार्वजनिक गरि पनि सकेका छौँ र अब यहाँ थोरै अब सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ अहिले अहिलेलाई चाहिँ किनकि तदारुकताका साथ नै कामहरूलाई अगाडि बढाएको छ सरकारले त्यो चाहिँ राम्रो कुरा हो तर मन्त्री परिषदबाट छिटो निर्णय गर्नुपर्ने कुराहरू चाहिँ ढिलो भएको छ त्यो प्रधानमन्त्रीको एकल सक्रियता जस्तोले हुँदैन राज्यको आधिकारिक धारणा सार्वजनिक गर्नुपर्छ छिटो भन्ने हाम्रो चाहिँ माग छ सायद अहिले के अरे मन्त्री परिषद पनि बस्दैछ र त्यहाँ दुई तिनवटा कुरामा राज्यको ध्यान जानुपर्छ भन्ने हाम्रो छ पहिलो कुरा व्यापक रूपमा चाहिँ स्वयंसेवकहरूको परिचालन सेना प्रहरीको परिचालन होस् भन्ने हाम्रो छ र भइ पनि राखेको छ तर त्यसलाई देशव्यापी रूपबाट ध्यान दिइयोस् दोस्रो कुरा यो चिसोको मौसममा घरहरू भत्किएका छन् र त्यहाँ चाहिँ जनतालाई शास्ति भएको छ अहिले भर्खरै प्रत्यक्ष गाउँ तहबाटै पार्टीका कमरेडहरूले फोन गरिराख्नु भएको छ अलिक बिचल्ली छ भन्नुहोस् न अहिले त्यसैले त्यहाँ चाहिँ खाद्यान्न लत्ता कपडा र टेन्टहरूको व्यवस्था छिटो गर्नुपर्छ भन्ने राज्यसँग हाम्रो चाहिँ माग छ त्यसपछि सिरियस घाइतेहरूको त हेलिकप्टरले उद्धार गरिराखेका छ तर अब सानातिना भन्दा सिरियसै छन् अब ठुलो नभए पनि स्वास्थ्यमा ठुल्ठुला समस्याहरू छन् स्वास्थ्य कर्मीहरूको टोली बनाएर राज्यले छिटो परिचालन गर्नुपर्छ भन्ने कुराहरू हाम्रो छ यी कुराहरू राज्यसँगको कुराहरू भयो त्यसपछि हामीले सबै सङ्घ संस्थाहरूलाई पनि आफ्नो क्षमता अनुसार चाहिँ परिचालित हुनुहोस् भनेर हामीले आग्रह गरेका छौँ यो विपत्तिको समयमा र हाम्रो पार्टीकै कुरा गर्दाखेरि चाहिँ हामीसँग केही छ आधारहरू छ सुव्यवस्थित छ पार्टी त्यसर्थमा त्यसलाई चाहिँ परिचालन गरौँ भन्ने हाम्रो छ र सायद यहाँले सुनिसक्नुभयो तत्काल हामीले चाहिँ 1,00,000 राज्य कोषमै हामीले जम्मा गरिदिने राहत कोषमा त्यसपछि गएर तपाईँको हाम्रो खाद्य भण्डारबाट चाहिँ 100 प्याक चामल पठाइदिने त्यसपछि हाम्रो स्वयंसेवकहरूलाई बिहानै परिचालन गरिसकेका छ उहाँहरू पुगिसक्नु भएको छ राहत र उद्धारमा सहभागी बन्ने निर्णय गरेका छौँ र अहिले देशैभरि सायद सुनिराख्नु होला काठमाडौँमा पनि उपत्यकामा पनि के राजधानीमा त्यसपछि देशका सहरहरूमा सबैतिर स्वयंसेवकहरू परिचालित भइसक्नु भएको छ र अहिले राहत सङ्कलन भइरहेका छ र यो छ त्यसपछि गएर डक्टरहरूको टोली पनि हामी पठाउँदैछौँ आज नै एउटा महासचिवको नेतृत्वमा स्वास्थ्य स्वास्थ्य महासङ्घको महासचिवको नेतृत्वमा एउटा टोली आज हिँड्यो भोलि फेरि अध्यक्षको नेतृत्वमा होइन अर्को टोली पनि हामी पठाउँदैछौँ र डक्टरहरूको सहयोग पनि एकदमै हामीलाई राम्रो रहेको छ हस्पिटलहरूबाट पनि धेरै हस्पिटलबाट चाहिँ हामी सहयोग गर्छौँ भन्ने पार्टीमा चाहिँ जानकारीहरू आइरहेछ यो राम्रो छ त्यसै गरी चाहिँ जाजरकोट र
रुकुम को सीडीओसँग हाम्रो कार्यालयको प्रत्यक्ष छलफलहरू चलेको छ र उहाँहरूलाई हामीले जानकारी गराएको छौँ। हाम्रो टोलीहरू जान्छ, तपाईँहरूलाई मद्दत के चाहिन्छ भन्नु होला भन्ने कुरा हामीले भनिसकेका छौँ र उहाँहरूले दुवैजना सिडिओले हामीलाई सहयोग चाहिन्छ, अप्ठ्यारो छ, एकदम धन्यवाद भनेर चाहिँ खुसी व्यक्त गर्नुभएको छ। त्यसपछि गएर अर्को कुरा के छ भने त्यसपछि हामी अलिकति राहत कलेक्सन गरेपछि भोलि एउटा हामी खाता पनि खोल्दैछौँ। आज त शनिबार भयो, भोलि हामी पार्टीको एउटा राहत खाता खोल्छौँ, त्योमा देशभरि र विदेशबाट त्यहाँ सङ्कलन गर्दैछौँ र अहिले भर्खरै एउटा खुसीको कुरा युरोपमा रहेको हाम्रो मोर्चाले 1,00,000 हामी भोलि पठाउँछौँ भनेर चाहिँ यहाँ सूचना दिइसक्नु भएको छ। प्रगति युरोपको प्रगतिशील नेपाली प्रगतिशील मोर्चाबाट त्यो राम्रो भएको छ। त्यसै गरी नै अब अरबबाट, पूर्वी एसियाबाट, भारतबाट सबैतिर यो आउँछ, यहाँ पनि आउँछ र त्यो सबै राहत लिएर महासचिवकै नेतृत्वमा हामी जाजरकोट रुकुम जाने हामीले सोचिसकेका छौँ, निर्णय गरिसकेका छौँ र हामी त्यहाँ जाँदैछौँ। यो कुराहरू छ र यो दुःखको घडीमा फेरि पत्रकार साथीहरू पनि जसरी खट्नु भएको छ रातिदेखि, तपाईँहरूलाई धन्यवाद छ, यहाँ पनि आउनुभएको छ। हामी सबै अब 72 सालको दुःखमा पनि हामी मिलेरै निस्क्यौँ। यो पटक पनि अब जाजरकोट रुकुममा जो खालको दुःख परेको छ, देश नै एकताबद्ध भएर यो दुःखबाट निस्किने गरी हामीले काम गर्नुपर्छ। त्यसमा हामीले भनेका छौँ बुद्धिजीवी साथीहरू, मानवाधिकारवादी साथीहरू, त्यसपछि गएर विभिन्न क्षेत्रका व्यवसायी साथीहरू सबैले मद्दत गर्नुहोस् र राजनीतिक दलहरू पनि सबै सक्रिय हुनुहोस् भनेर हामीले अपिल गरिसकेका छौँ। यही कुरा नै हाम्रो वक्तव्यमा छ र मैले छोटोमा यति जानकारी गराएँ। तपाईँहरूले चाहिँ जो दुःख गर्नुभएको छ प्रत्यक्ष प्रसारण गरेर खटेर तपाईँहरूले नि मेहनत गर्नुहोस् होइन, राम्रो हुन्छ, मैले यति कुरा राख्छु। हस् त धन्यवाद, त्यसलाई हामीले धन्यवादै दिएका छौँ। तर राज्यको धारणा अहिले भर्खर मात्रै त्यो गरियो नि, त्यो बिहानै फर्स्ट आवरमा गर्नु जरुरी थियो, जसले गर्दाखेरि सबै राजनीतिक दलहरूलाई, सामाजिक सङ्घ संस्थाहरूलाई सहभागी बन्न मद्दत पुग्थ्यो अनि त्यसपछि गएर त्यसले देशकै नेतृत्व गर्ने हो कि, अहिले राज्य एक्लै एक्लै दौडेर होइन, सिँगै देश नै चाहिँ आबद्ध भएर गर्ने बेला हो, त्यो चाहिँ अलिक ढिला भयो। त्यस कारण गृह मन्त्रालयको तदारुकता होइन, प्रधानमन्त्रीको पर्सनल तदारुकता ठिकै भयो, तर अब क्याबिनेट छिटै बसेर राम्रो के हुन्थ्यो भने क्याबिनेट बसेर जाजरकोटतिर गएको भए, बिहानै बरु चाहिँ 3 बजे 4 बजे नै क्याबिनेट कल गरेको भए त्यो चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो सकारात्मक कुरा हो। त्यसलाई हामीले धन्यवाद दिएका छौँ, त्यो राम्रो कुरा हो। 11:47 जाजरकोट र पश्चिम रुकुम केन्द्रित भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले ठुलो धनजनको अपूरणीय क्षति गरेको छ। 132 जना अहिलेसम्मको डेटा है हामीले प्राप्त, 132 जना नागरिकको ज्यान गएको छ भने 100 जना घाइते हुनुभएको छ। यस पीडाको घडीमा ज्यान गुमाउने नागरिकहरूप्रति हाम्रो पार्टी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ, साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछ। त्यसै गरी घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। जाजरको रुकुम र छिमेकी जिल्लाहरूमा जुन क्षति भएको छ, यो स्थितिमा जनताको सेवामा जुट्न हाम्रो पार्टी आम पार्टी पङ्क्ति जबस मोर्चा युवा जैन जनस्वयंसेवक सबैलाई उद्धार तथा राहतमा जुट्न निर्देशन गर्दछ। त्यस्तै भूकम्पबाट ज्यान गुमाएका नागरिकहरूलाई उचित राहतको व्यवस्था गर्न, घाइतेहरूको स्वास्थ्य उपचार गर्न, साथै घर भत्किएर समस्या झेलिरहेका जनतालाई यथाशीघ्र राहतको व्यवस्था मिलाउन सरकारसँग माग गर्दछ। यो पीडाको क्षणमा हाम्रो पार्टीका तर्फबाट निम्न राहतको कार्यक्रम सञ्चालन गर्ने जानकारी गराउँदछौँ। 1, पार्टी कोषबाट राज्य राहत कोषमा 1,00,000 जम्मा गरिदिने अथवा गरिनेछ। 2, पार्टीको खाद्य भण्डारबाट जो हाम्रो आफ्नै उत्पादन छ, त्यो उत्पादन अहिले हामीले चाहिँ स्याहारेका पनि छौँ, त्यो हाम्रो पार्टीको आफ्नै उत्पादनबाट उत्पादित खाद्यको भण्डारबाट हामीले 100 प्याक चामल, त्यो झन्डै 25 क्विन्टल वरिपरि हुन्छ, 100 प्याक चामल पठाउने निर्णय गरिएको छ, उपलब्ध गराउने निर्णय गरिएको छ। 3, जनस्वास्थ्य कर्मी महासङ्घ डाक्टर प्रकाशीको नेतृत्वमा डक्टरहरूको टोली जाजरकोट र रुकुम खटाउने। 4, भेरी राप्ती कर्णाली सेती महाकाली लुम्बिनी ब्युरोबाट 1-1 स्वयंसेवक टोली परिचालन गर्ने, राहत लगतै निर्माणमा देशभरिबाट जनस्वयंसेवकहरू परिचालन गर्ने। 5, देशको राजधानी लगायत सबै जिल्लामा राहतका लागि लत्ता कपडा, टेन्ट, औषधि रकम सङ्कलन गर्ने। पार्टीको राहत कोषका लागि आधिकारिक खाता खोलेर सिधै जम्मा हुने व्यवस्था मिलाउने। 7, विभिन्न अस्पतालमा उपचारमा रहेका घाइतेहरूलाई आवश्यक सेवा गर्न सहायता डेस्क राख्ने व्यवस्था गर्नेछ। धन्यवाद क्रान्तिकारी अभिवादन सहित विप्लव महासचिव 18/03/2080।